हेलो एभ्रिवान, आज हामी यो हेभन डाँडा जाँदैछौँ। यो हामी त यता माथि आइसकेका छौँ होइन। र अब हेरौँ, यो साथीले नयाँ बाटो लिएर आएको, यो सर्टकट डेन्जर उकालो रहेछ अरे। यो त लास्टै कहाँ गयो साथी, अगाडि गइसकेको रहेछ। हेलो, आज स्याटरडे भएर होला, मान्छेहरूको भिड छ आज धेरै। यहाँ रहेछ सुकुटी पाउनु, दिदी बहिनी सुकुवा घर। कहाँ गयो चित्र? कस्तो राम्रो शीतल रहेछ, हरियाली। हो त्यहाँ रहेछ चित्र। हो चित्र, रोक रोक, सुन्ने त होइन यत्तिकै। यस ठाउँ चाहिँ बवाल रहेछ यार, राम्रो, कस्तो मजा। रुखै रुख, शीतल, झमझम झमझम। हिँड कस्तो उकालो यार, एक गियरभन्दा माथि मान्नै मान्दैन। पहिला आएको थिएँ, 1.5 वर्ष 2 वर्ष जति भयो यता आएको। आज आकाश एकदम खुलेको छ। आज राइडरहरू छ पहिरोको आज केटाहरू। गाडीले तानेन, तानोस् पनि कसो, डेन्जर उकालो छ त। क्लच प्लेट जाने अलि बढी सम्भावना रहेछ त्यतिर। ट्याक्सी यिनीहरू त बेकार रहेछ त, आउनु सानो सानो गाडीहरू। मेरो साथी चित्र। के को टावर हो फेरि यो? भ्यू टावर। धेरै वर्षपछि आएको, कस्तो नौलो लागिरहेछ। बाटो पनि राम्रो छ, आउनु सक्नुहुन्छ तपाईँहरू यता, एकदम राम्रो छ। टक्क स्याटरडे सर्ट राइडको लागि। यतातिर के गुम्बा रहेछ, ओम माने पेपे हूँ। क्या नेचर छ, हरियो वन, नेपालको धन भने यही हो। हेर्नुहोस् कस्तो मजा आइरहेको छ पुरै। यो लाली गुराँसको बोटो यतातिर, लाली गुराँस। सिधा गयो माथि एउटा मन्दिर आउँछ, राइट गयो यता के हो, के हो फेरि? इन्द्रदह 3 किलोमिटर। इन्द्रदह हो कि इन्द्रथान कि झाड्यो मेट्रो झाड्यो। हो चित्र, जस आज टुरिस्टहरू धेरै छन्, हाम्रो नेपाली टुरिस्टहरू यता। काँझौ भएपछि यता यो हेभन डाँडा आयो हुन्छ। यता काठमाडौँ बसिरहनु छ जो होइन, काठमाडौँ, ललितपुर, भक्तपुर यो एरियातिर अलि सर्ट ट्रिपको लागि एकदम राम्रो छ। छड भाइ छड, जान दे। मलाई याद छ लास्ट इयर हामी त लाली गुराँस टिप्न आएको थियो कि, पुरै एकदम हरि रातो हुन्छ।
भ्यू त भवाल रहेछ यार अहिले त हाइकिङ ट्रेकिङको लागि मात्रै सरी हाइकिङको लागि नै आउँदो रहेछ ट्रेकिङ भन्नु लाग्यो यो चाहिँ स्विजरल्यान्ड पार्क भन्छ यसलाई यताको एउटा यो पार्कको पिकनिक स्पोट पनि हो यो स्विजरल्यान्ड नामबाट राखेको तर किन राखेको थाहा भएन स्विजरल्यान्ड जस्तो भ्यू देखिन्छ होला भनेर होला यता ठाउँ हेर्न सक्नुहुन्छ तपाईँले चित्रले चलाएको बाइक हाम्रो साथीले यहाँ मजाले चलाउँछ कता सिधै जाने खै जाम र जाम कता हुन्छ इन्द्र द हेभेन डाँडा माथि लेफ्ट लाग्नु होला तपाईँ अघि देख्नुभयो त्यहाँबाट हेलो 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 माथि कालु पाने डाँडा पनि त्यही हो इन्द्र दह पनि त्यही हो हामी चाहिँ लुक एट द भ्यू ओ माई गड हेर्नुहोस् न हेर्नुहोस् न भ्यू त्यो भ्यू दामी छ है भ्यू भ्यू हेर्नुहोस् भ्यू हाम्रो नेपालको भ्यू कस्तो कालो हो के हो यहाँ राम्रो रहेछ टक्क फजानलाई हेर्नुहोस् कुहिरो उडेको द भ्यू मुमिन हाउस रे के गर्छ केटाहरू रमाइलो कुदा भाइ कुदा तलबाट गयो यसरी बाटो म त यता सोचिरह यहाँ राम्रो छ अरे कहाँ रहेछ जानु बाटो यो यहाँबाट त राइट लाग्नु होला ए सरी लेफ्ट कहाँ जाने बाटो केटाहरू पुरै ग्याङै छन् कहाँ राख्ने यहीँ राख्ने भ्यू भ्यू बबाल भ्यू छ कुहिरो उडेको हेर हेलो गरिदियो हेलो हाम्रो सिआरबी ब्लग्स हेरिदिनु होला टिकटकमा सिआरबी ब्लग्स चाहिँ फलो गर्नु होला सबैले हामी अहिले कुन ठाउँ रह्यो इन्द्र थान होइन के भन्छ यसलाई कालु पाँडे ठाउँ हामी थाहा छैन कुन ठाउँमा रमाइलो ठाउँ इन्द्र थान हो यतिर के भन्छ
सोध्नु दामी छ चित्रले आफ्नो कान लग्दैछ खराब छ यार स्थिति यहाँ त यहाँ जुत्तामा ग्रिपै छैन हेभन डाँडा भनेर ल चित्रले हामीलाई लग्दैछ हेभन डाँडाको भ्यू हेर्न हेलो हेलो ऊ माथिको भ्यू कस्तो देखिरहेको छ म चाहिँ क्यामेरामा यहाँ चाहिँ यस्तो छ अवस्था ओ माई गॉड चिक्ले म त यहाँ त कस्तो देखिरहेछ हाइट कडा कुहिरो लागेर हेर्नु कुहिरो लागेर कस्तो दामी देखिरहेछ के हो ऐसाले टिपिरहेछ क्या आज दामी ठाउँ लिएर आएँ बल्ल फ्रेस भयो म त आज फेरि पछि कुकुर पालाएर यार कुकुर फार्म गर्छ क्या यता हो बाहिरको भुसिया कुकुरलाई पाल्ने ठाउँ रहेछ चिप्ले जस्तै के हो बाटो खै हेर्न सक्नुहुन्छ भ्यू कस्तो देखिरहेको छ कुन ठाउँ यो थानकोटको पलतिर होला नुवाकोट ठिक ओ सारा कुन गाउँतिर आइयो यहाँ कस्तो मजा होटल बनाएर रहेछ होइन के रेस्टुरेन्ट क्याम्प दामी त हेभन डाँडाको त आएको छ यही हो हेभन डाँडाको यो ग्रिनरी यही हो मेन पोइन्ट हाम्रो हेर्न सक्नुहुन्छ आज भिड कति रमाइलो ठाउँ रहेछ फर्स्ट टाइम काठमाडौँ बसेर थाहा थिएन अरे तर 4-5 वर्ष बसेर हो नि यो ठाउँ मिस गरेर रहेछ हामीले उसले त हेर मैले मान्छे पनि छ बोका बाख्रा पनि चरिरहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ बुढाबुढी पनि छ कसले घुमाछ रमाइलो छ जे होस् यता खा भाइ खास खा हाम्रो मेस्सी 1-10 दामी ठ्याक्क ल मिल्छ गोट मेस्सी पानी परेको अवस्था पानी परेर एकदम भुटका छ हामी यता पुरै पानी परेको छ हेभन डाँडाको यो भ्यू पोइन्टमा यस्तो छ अवस्था अहिले वाइट देख्छ क्या पानी दिनु भयो नि नर्मल पानी सुकुटी आइसकेको छ सुकुटी चौचौ साधेको चटपटे भइहाल्छ छुइर ल सामने
आजको ब्लग यहीँसम्म हाम्रो छुट्टी खाएर अब घर फर्किन्छौँ कस्तो लाग्यो हजुरलाई